पाठ 6 मा लेक्चर नम्बर 6 मा हामीले उच्च श्रेणीको स्वर्गदूतको समाजको बारेमा हामी हेर्ने छौं जसमा चाहिँ करूब समाज पर्दछ। करूब समाज उच्च श्रेणीको स्वर्गदूतको समाज हो। करूब समाज उच्च श्रेणीको स्वर्गदूतको समाज समूह हो। हामीले यो कुरा बुझ्नु अनि पत्ता लगाउन आवश्यक छ किन करूब समाज उच्च श्रेणीको समाज हो भनिकन र यो कुरा जानिकन हाम्रो मानिसहरूलाई सिकाउनु एकदमै महत्त्वपूर्ण छ। किनभने करूब समाज उच्च श्रेणीको समाज हो अनि करूब समाजको मुख्य चाहिँ लुसिफर थियो जो चाहिँ पछि पतन भयो अनि त्यो लुसिफर अहिले शैतान भएको छ, दियाबलस भएको छ। यसकारण हामीले करूब समाजको बारेमा बुझ्नु आवश्यक छ। अनि अघि पनि मैले भनिहालेँ यो करूब समाज चाहिँ किन उच्च श्रेणीको समाज हो भनिकन हामीले पत्ता लगाउनु र अध्ययन गर्नु आवश्यक छ, जान्नु आवश्यक छ। अनि त्यो कुरा थाहा पाउनको लागि अनि यहाँनिर हामीले पवित्र स्थानको बारेमा बुझ्नु आवश्यक छ। यहाँ हामीले पवित्र स्थानको बारेमा बुझ्नु आवश्यक छ। अनि यो पवित्र स्थानभित्र पवित्र स्थानको एउटा कोठा छ र अझै त्योभन्दा भित्र गयो भने महापवित्र स्थानको ठाउँ छ। प्रस्थान लगत्तै पछाडि जसै इस्राएलीहरूको प्रस्थान भयो, मिस्र देशबाट निस्केर आए अनि उजाड स्थानमा आइसकेपछि यहोवा परमेश्वरले मूसालाई पवित्र स्थान बनाउनलाई आज्ञा गर्नुभयो। जुन कुरा हामी प्रस्थानको पुस्तक 25 अध्यायदेखि लिएर हामी त्यसलाई 31 अध्यायसम्म हामी पाउँदछौँ। यहाँनिर 25 देखि 31 अध्यायमा यी थुप्रै अध्यायहरूमा पवित्र स्थानको बारेमा बताएको हामी पाउँछौँ। यहाँ राम्रोसँग सुन्नुहोस्, म तपाईहरूलाई पवित्र स्थानको बारेमा धेरै विस्तृत रूपमा सिकाउने छैन, तर एउटा कुरा जान्नुहोस् भनिकन बुझ्नुहोस् भनिकन म चाहन्छु कि यहाँ यो पवित्र स्थानमा एउटा ठाउँ छ, स्थान छ जसलाई चाहिँ महापवित्र स्थान भनिन्छ। अनि यो महापवित्र स्थानले परमेश्वरको सिंहासनलाई सङ्केत गर्दछ र बुझाउँदछ। यो कुरा नबिर्सौँ हामी। यो महापवित्र स्थानले परमेश्वरको सिंहासनलाई जनाउँदछ। अनि यो ठाउँमा महापवित्र स्थानमा प्रधान पुजारी वर्षमा एक पटक मात्रै जान पाउँदथे। त्यो पनि इस्राएलीहरूको प्रायश्चितको लागि मारिएको त्यो थुमाको बलिको रगत लगेर त्यहाँनिर छिर्काउनको लागि महापवित्र स्थानमा छिर्काउनको लागि वर्षमा एक पटक मात्रै प्रधान पुजारी जान पाउँदथे। यस कारणले गर्दा यो ठाउँलाई महापवित्र स्थान भनिकन भनिएको छ। यो चाहिँ परमेश्वरको सिंहासनलाई जनाउने स्थान हो, जो चाहिँ सबैभन्दा पवित्र स्थान हो। बाँकी त्यो अरू भागहरू पनि यहाँनिर मैले चित्रमा देखाएको छु, चित्र कोरेको छु। पछि त्यो कुराको बारेमा विस्तृत रूपमा हामी सिक्नेछौँ, तर आज हामीले यो महापवित्र स्थानको बारेमा हामी हेर्दैछौँ। यसले मैले अघि पनि भनिराखेको छु, परमेश्वरको सिंहासनलाई यसले प्रतिनिधित्व गर्छ। अनि यो परमेश्वरको सिंहासनभित्र, यो स्थानभित्र परमप्रभु परमेश्वरले मूसालाई
करारको सन्दुक बनाउनको लागि र राख्नको लागि आज्ञा गर्नुभयो। करारको सन्दुक बनाएर त्यहाँ राख्नलाई परमेश्वरले मोसालाई आज्ञा गर्नुभयो। यो यहाँनिर यो करारको सन्दुकलाई महापवित्र स्थानमा राखिनु पर्थ्यो। अनि यसले अनि यो सिंहासन परमेश्वरको सिंहासनलाई सङ्केत गर्दछ। अनि जहाँ परमेश्वरको सिंहासन, पिता परमेश्वरको सिंहासन र पुत्र परमेश्वर येशू ख्रीष्टको सिंहासनलाई देखाउँदछ। त्यहाँ त्यो महापवित्र स्थानभित्र परमेश्वर पिताको स्थान र पुत्र येशू ख्रीष्टको स्थान छ, त्यहाँ बस्ने सिंहासन छ। तर पवित्र आत्माको सिंहासन छैन, किन भन्दा बाइबलले पवित्र आत्माको सिंहासनको कुरा बताउँदैन। तर पवित्र आत्माले परमेश्वर पिता र पुत्र परमेश्वरलाई घेरिराखेको हामी बताएको बाइबलमा हामी पाउँदछौँ। परमेश्वरले मूसालाई करारको सन्दुक बनाउन आज्ञा गर्नुभयो। अनि यो करारको सन्दुकको थुप्रै नाउँहरू छ। हेऱ्यो भने गवाहीको सन्दुक भन्ने कुरा प्रस्थानको पुस्तक 26 अध्यायको 34 पदमा हामी पाउँछौँ। करारको सन्दुक भन्ने कुरा हिब्रूको पुस्तक 9 अध्यायको 4 पदमा हामी पाउँदछौँ। अनि साधारण रूपमा सन्दुक मात्रै भनेको पनि हामी पाउँदछौँ। द आर्क भनिकन सन्दुक मात्र भनेको पनि हामी पाउँदछौँ, जहाँ चाहिँ प्रस्थानको पुस्तक 25 अध्यायको 10 मा पाउँदछौँ। सन्दुक अनि करारको सन्दुक अनि गवाहीको सन्दुक, यो तीनवटा नाम करारको सन्दुकलाई दिएको हामी चलाएको हामी पाउँदछौँ। यो तीनवटा नाउँ हेर्दै गर्दाखेरि हामीले करारको सन्दुक भनिकन बुझ्नु आवश्यक छ। राम्रोसँग सुन्नुहोस्, यहाँनिर यो करारको सन्दुकमा तीनवटा कुरा छ। यो करारको सन्दुकले तीनवटा कुरालाई बोकेको छ। राम्रोसँग हेर्नुहोस्, जो मैले यहाँ चित्र पनि कोरेको छु। पहिलो भाग, पहिलो खण्ड हामीले हेऱ्यो भने केवल सन्दुक, यो सन्दुक भनेको चाहिँ बाकस हो एउटा। यो चाहिँ काठको बाकस हो सन्दुक। सन्दुक एउटा पहिलो भाग भयो। त्यो सन्दुकभित्र तीनवटा कुराहरू छ, तीनवटा कुरा राखिएको छ त्यहाँ। मन्ना राखेको सुनको भाँडो हिब्रूको पुस्तक 9को 4 मा छ। अनि हारुनको कोपिला लागेको लहुरो त्यहाँ छ। अनि 10 आज्ञाको पाटी, 2वटा शिला पाटी त्यहाँ छ। तीनवटा कुरा यो करारको सन्दुकभित्र राखिएको छ। यो तीनवटा तत्त्वहरूले त्रिएक परमेश्वरलाई जनाउँदछ। यो तीनवटा करारको सन्दुकभित्र भएको तीन तत्त्वहरूले परमेश्वर, त्रिएक परमेश्वरलाई जनाउँछ। मन्ना राखेको सुनको भाँडो जसले आत्मिकी भोजनलाई जनाउँछ, जो चाहिँ येशू प्रभु हुनुहुन्छ, पुत्र येशू हुनुहुन्छ। हारुनको खोपेला लागेको लहुरो जसले चाहिँ मिराकल, आश्चर्यको कर्मको कुरा जनाउँदछ, जो चाहिँ जसले पवित्र आत्मालाई दर्शाउँदछ। बुझ्दै हुनुहुन्छ? अनि 10 आज्ञाको यो शिलापाटीले परमेश्वर पिताबाट आएको कुरा अर्थात् परमेश्वर पितालाई जनाउँदछ। यहाँनिर त्रिएक परमेश्वर करारको सन्दुकभित्र बस्नुहुन्छ भन्ने कुरालाई जनाएको छ। महापवित्र स्थानको केन्द्रमा त्रिएक परमेश्वर विराजमान हुनुहुन्छ। यो कुरालाई, यो सबै कुराले देखाउँदछ। म फेरि यसलाई दोहोऱ्याउने छु। करारको सन्दुकमा 3 भाग छ। पहिलो कुरा चाहिँ सन्दुक हो, बाकस हो। दोस्रो भाग चाहिँ
दोस्रो भाग चाहिँ त्यहाँनिर तीनवटा त्यहाँ राखेको भित्र त्यो बाकसभित्र राखेको तीनवटा कुरा छ जसले त्रिएक परमेश्वरलाई प्रतिनिधित्व गर्दछ। अनि तेस्रो भाग पनि एकदमै महत्त्वको कुरा हो, कृपा आसन। कृपा आसन तेस्रो भाग चाहिँ कृपा आसन हो। तेस्रो भाग कृपा आसन हो। अनि यो कृपा आसन चाहिँ बाकसको जत्रै आकार छ, माथिल्लो ढकनीको आकार हो। अनि यो चाहिँ एउटा पाता हो, त्यो सन्दुकलाई माथिबाट ढाकेको पाता हो। अनि यो कृपा आसन चाहिँ एउटा पाता जसले त्यो सन्दुकलाई, त्यो बाकसलाई ढाकेको छ, माथिल्लो भागबाट ढाकेको छ, ढाक्नलाई बनाएको पाता हो त्यो चाहिँ। अनि यसलाई चाहिँ बाइबलमा कृपा आसन भनेको छ। यो किन कृपा आसन भनियो थाहा छ? किन भन्दा प्रधान पुजारी यही कृपा आसनमा उसले रगतलाई छिड्काउने थियो। प्रधान पुजारी वर्षमा जब एकपटक पवित्र स्थानमा जाँदथे अनि यही कृपा आसनमा उनले त्यो बलिको रगतलाई छिड्काउँथे अनि त्यसको वरपर त्यो चाहिँ छर्ने गर्थे। अनि त्यसपछि इस्राएलीहरूको सबै पापहरू चाहिँ क्षमा हुँदथ्यो। अनि यहाँनिर इस्राएलीहरूले परमेश्वरको कृपा पाउँदथे त्यो बेलामा। यस कारणले गर्दाखेरि यसलाई कृपा आसन भनियो। यो चाहिँ एकदमै मुख्य भाग हो, त्यो स्थानको, महापवित्र स्थानको पनि, करारको सन्दुकको पनि मुख्य भाग हो, केन्द्र हो त्यो चाहिँ। यस कारणले गर्दाखेरि यसलाई कृपा आसन भनियो, किनकि यहाँबाट कृपा पाइने भएको कारणले गर्दा, यहाँबाट क्षमा पाइने भएको कारणले गर्दाखेरि यसलाई कृपा आसन भनिएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो, यसो विशेष जोड दिने कुरा हो। राम्रोसँग सुन्नुहोस्, यहाँनिर यो मर्सी सिटमा अर्थात् कृपा आसनमा दुईवटा करूबहरूले आफ्नो पखेटा फैलाएर बसिराखेको चित्र हामी पाउँछौँ। हेब्रीको पुस्तक 5:9 र प्रस्थान 25:21 पदले यो कुरा बताउँछ। अर्थात् कृपा आसनमाथि दुईवटा करूबहरू उभिएका छन्, दुई किनारमा एक अर्कापट्टि फर्केर दुईवटा करूब उभिएका छन्। त्यति मात्रै होइन, उनीहरूको पखेटाले यो कृपा आसनलाई ढाकेको छ। कृपा आसनलाई ढाकेको छ। दुईवटा करूब यहाँनिर कृपा आसनको माथि छन्, उभिएका छन्, एकअर्कालाई हेरेर एकअर्काप्रति फर्केर आम्ने सामनेमा। अनि उनीहरूले पखेटा फैलाएका छन्, जुन पखेटाले कृपा आसनलाई ढाकेको छ। अनि यस कारणले गर्दाखेरि यो दुईवटा स्वर्गदूतलाई हामीले अङ्ग्रेजीमा कभरिङ करूब पनि भनेको छ, नेपालीमा यसलाई अभिभावक करूब भनेको छ। अर्थात् त्रिएक परमेश्वरलाई ढाकेर राखेको छ यिनीहरूले। अनि यो भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ सबैभन्दा उच्च श्रेणीको स्वर्गदूतहरू हो। अनि यस कारणले गर्दा यी दुईवटा करूबहरू सबैभन्दा माथिको, सबैभन्दा प्रमुख स्वर्गदूतहरू हुन्। अनगिन्ती अरबौँ खरबौँ स्वर्गदूतको बीचमा यो दुईवटा करूब स्वर्गदूतहरू चाहिँ सबैभन्दा प्रमुख स्वर्गदूतहरू हुन्। अनि यो दुईवटा करूबहरू सबैभन्दा परमेश्वरको सिंहासनको नजिकमा रहने स्वर्गदूतहरू हुन्। एक परमेश्वरको सबैभन्दा नजिकमा बस्न पाउने यी दुई करूब स्वर्गदूतहरू हुन्। अब यी दुई स्वर्गदूतहरू, करूबहरू, यो दुई करूब मध्ये एउटा करूब
लुसिफर हुनुपर्छ। Okay. And the other one would be अनि अर्को करूब जसको नाम छैन, equal as Lucifer. नाम नभए तापनि लुसिफर बराबरको एउटै श्रेणीमा एउटै दर्जामा भएको करूब हुनुपर्छ। अनि एउटा लुसिफर जो चाहिँ लुसिफर थियो त्यो चाहिँ पतन भयो, तर अर्को करूब चाहिँ पतन भएको छैन। Those two cherubims are the यहाँनिर highest मैले अघि पनि भन्दैछु कि यी दुई करूब चाहिँ सबैभन्दा प्रमुख स्वर्गदूतहरू हुन्। Why? सबै अनगिन्ती स्वर्गदूतको बिचमा Center यो दुईजना inside of the दुईवटा करूब चाहिँ सबैभन्दा प्रमुख हुन्। किन भन्दाखेरि उनीहरू चाहिँ परमेश्वरको सिंहासन, त्रिएक परमेश्वरको सिंहासनको सबैभन्दा नजिकमा बस्न पाउने र त्यो कृपा आसनलाई ढाकेर राख्ने स्वर्गदूतहरू भएको कारणले गर्दा उनीहरू प्रमुख हुन्। यहाँसम्म कि अरू स्वर्गदूतहरू यो पवित्र स्थानको नजिक पनि, महापवित्र स्थानको नजिक पनि जान समेत उनीहरूले पाउँदैनन्। प्रधान पुजारी पनि यो ठाउँमा वर्षमा एकपटक मात्रै जान पाउँछन्। तर यो दुईवटा करूब चाहिँ सधैँ त्यहाँनिर त्यो कृपा आसनलाई ढाकेर राख्ने मौका उनीहरूलाई थियो। यी दुईवटा करूबहरू साँच्चै परमेश्वरबाट ठुलो कृपा पाएका स्वर्गदूतहरू हुन्। यो कुरा बुझाउनु आवश्यक छ हाम्रा मानिसहरूलाई। यो कुरा हामीले सिकाउन आवश्यक छ। यहाँ राम्रोसँग सुन्नुहोस्, हेर्नुहोस्। हामी यहाँ हेरौँ, यहाँनिर करारको सन्दुक भन्ने बित्तिकै हामीले कृपा आसनलाई अनि सन्दुकलाई, बाकसलाई र त्यहाँभित्र भएको तीनवटा तत्त्वलाई हामीले बुझ्नु आवश्यक छ। अनि यो तीनवटा भागलाई मिलाएर हामीले एकमुष्टमा सँगै भन्दाखेरि करारको सन्दुक हामी भन्छौँ, अथवा गवाईको सन्दुक पनि भन्छौँ, अथवा साधारणतया सन्दुक मात्रै पनि भन्छौँ। यस कारणले गर्दा जब हामीले सन्दुक भन्छौँ, सन्दुक भन्ने बित्तिकै साधारण रूपमा एउटा बाकस हो, तर त्यो बाकसलाई मात्रै त्यसले जनाउँदैन। त्यो बाकससँगै कृपा आसन र त्यो बाकसभित्र भएको, सन्दुकभित्र भएको तीन तत्त्वलाई सँगसँगै जनाउँदछ। अनि यसलाई तीनवटा नाउँले बताउँदछ। अनि सन्दुक, अनि करारको सन्दुक अथवा गवाईको सन्दुक, यो तीनवटा नाउँले चिनाउँदछ। अनि यहाँ हामीले हेऱ्यौँ कि करूब, यो दुईवटा करूब चाहिँ सबैभन्दा उच्चको स्वर्गदूतहरू हुन्। करूब समाजमा पनि यो दुईवटा करूब जोहरू चाहिँ कृपा आसनलाई ढाकेर राखेका छन्, तिनीहरू चाहिँ सबैभन्दा उच्च श्रेणीका करूब हुन्। यिनीहरू चाहिँ सबैभन्दा प्रमुख स्वर्गदूतहरू हुन्। बुझ्दै हुनुहुन्छ? प्रभुलाई महिमा भएका होस्। आमेन।